इस चैनल सब्सक्राइब करें सब्सक्राइब कर बेलगंती अल नोटिफिकेशन ऑन कर प्राविधिक सहायक को पाठ्यक्रम आधारित संभावित प्रश्न सेट 40 चालीस प्रश्न नंबर एक नेपाल को संविधान को धारा छप्पन्न में व्यवस्था कौन हो राज्य को संरचना राजस्व को बाढ़ फाड़ अवशिष्ट अकार मतिक राज्य को संरचना दुई शिक्षा नियमावली दुई हजार उन्साठी संशोधन सहित कक्षा छदेखि दससम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा कतिजना शिक्षक हुनुपर्ने व्यवस्था गरिएको छ दसजना नौजना आठजना एघारजना यसको सही उत्तर ख नौजना भिडियोलाई लाइक ला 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 कमेन्ट सेयर गरिदिनुहोला प्रश्न नम्बर तिन माघी पर्व कुन जातिसँग सम्बन्धित छ चेपाङ थारू राई माझी यसको सही उत्तर ख ठारू चार पैसा छोए पाप छो पा भाषा जाति कू ठकाली राउटे शे इसको सही उत्तर ग राउटे पांच कार्तिक नाच प्रचल में लाने राजा को हुन सिद्धी नरसिंह मल्ला जय स्थिति मल्ला भूपतिन्द्र मल्ला योग नरेंद्र मल्ल इसको सही उत्तर क सिद्दी नरसिंह मल्ला फेवा कुन जाति मनाने चाड़ हो जिर धामी थामी इसको सही उत्तर सात, शिक्षा विभाग को स्थापना रिक्षा डाइरेक्टर को व्यवस्था करी, कसला पहले शिक्षा डाइरेक्टर में नियुक्त थियो, जनरल जितजंग, जनरल पद्मशमशेर जनरल बबरजंग जनरल भीम शमशेर इसको सही उत्तर घ जनरल भीम शमशेर आठ आथ, पूर्व प्राथमिक शिक्षा को उद्देश्य तलामेन हो शारीरिक, संवेगात्मक मानसिक भाषिक सामाजिक भावना को विवास में अवसर प्रदान करने आधारभूत भाषिक तथा गणित विकास करने कला सौंदर्यप्रति अभिरुचि जगाई सृजनशील शिव को विकास करने मानवाधिकार तथा सामाजिक मूल्य मान्यता प्रति सचेत भई जिम्मेवारपूर्ण आचरण को विकास करने इसको सही उत्तर शारीरिक संवेगात्मक मानसिक भाषिक र सामाजिक भावनाको विकासमा अवसर प्रदान गर्ने नौ माध्यमिक तह कक्षा र गइने शिक्षाको उद्देश्य तलका मध्ये कुन हो विद्यार्थीहरूलाई उत्पादनमुखी कार्यका निम्ति उपयुक्त माध्यम स्तरको जन तयार गर्ने विशिष्टीकृत उच्च शिक्षा हासिल गर्न उनीहरूलाई सक्षम तयार गर्ने रचनात्मक ज्ञान र शिवको विकास गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय चुनौ चुनौतीको सामना गर्न स्वतन्त्रता समालोचनात्मक सोचाइ र विश्लेषणात्मक सिप विकास गर्ने लिङ्ग अपाङ्गता सामाजिक आर्थिक भौगोलिक जातीय र सांस्कृतिक विविधताका आधारमा हुने वैयिक विभिन्नताको सम्मान गर्ने र जात जाति छुवाछुत जस्ता सामाजिक कुरीहरूप्रति सचेत रही समावेशी समाज निर्माणमा सक्रिय रहने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता आर्जन गर्ने यसको सही उत्तर क विद्यार्थीहरूलाई उत्पादनमुखी कार्यका निम्ति उपयुक्त माध्यम स्तर जन तयार गर्ने र विशिष्टीकृत उच्च शिक्षा हासिल गर्न उनीहरूलाई सक्षम तयार गर्ने दस वर्तमान कानुनमा कुन तहमा शिक्षा निशुल्क हुने भनी टोकिएको छ प्राथमिक निम्न माध्यमिक माध्यमिक आधारभूत माध्यमिक र उच्च शिक्षा आधारभूत तह माथिको कुनै पनि होइन यसको सही उत्तर ग आधारभूत तह एघारह सरकार ने वैकल्पिक विद्यालय शिक्षा कार्यक्रम कहेंदि शुरू करमसम दुई हजार चौवन दुई हजार पचपन्न दुई हजार बावन्न दुई हजार अंठावन्न इसको सही उत्तर विक्रमसम दुई हजार चौवन्न बाह लिच्छिवी काल में प्रधान सेनापति भो महालाध्यक्ष महापर तिहार सर्वनंद नायक बालाध्यक्ष इसको सही उत्तर्क महाबालाध्यक्ष तेरह पाटनको पुरानो नाम के हो मनिगल धर्मपुर खोकना अमरापुरी यसको सही उत्तर क मणिगल चौध टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्छ हुम्ला बझाङ डार्चुला डोल्पा यसको सही उत्तर ग दार्चुला, दार्चुला पन्ध्र सङ्ख्यात्मक विस्तारका हकमा आठौँ अवधिमा माध्यमिक तहको उमेर समूहका विद्यार्थीमा सरद भर्ना प्रतिशत निम्न माध्यमिक शिक्षामा साठी माध्यमिक शिक्षा पैँतालिस र उच्च माध्यमिकमा तिस पुर्याउनु पर्छ भने कुन आयोगले सिफारिस गरेको हो राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइस उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार पचपन्न राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार उनपचास शिक्षा सम्बन्धी उच्च उच्च स्तरीय कार्य समितिको आयोगको प्रतिवेदन दुई हजार अन्ठाउन्न यसको सही उत्तर घ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार उनपचास सोह्र सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना योजना तलको मध्ये कुन होइन विशेषता अत्यन्तै विपन्न र सुविधाहीन बाल बालिकालाई समेट्ने गरी प्रारम्भिक बाल विकास शिक्षाका कार्यक्रमहरू एवं व्यवस्थाहरूको विकास एवं विशिष्टीकरण सन् दुई हजार पन्ध्र भित्र सबै बालबालिका बालिका खास गरी कठिन परिस्थितिका बालबालिका र अल्पसंख्यक समुदायका बालबालिकाहरूको लागि स्तरीय निःशुल्क तथा अनिवार्य प्राथमिक शिक्षा में पहुंच पूर्ण प्राप्ति सुनिश्चित करने सब युवा तथा प्रौढ़ आवश्यकता अनुसार उचित सीकाई जीवनोपयोगी सीपमूलक कार्यक्रम में न्यायोचित पहुँच विस्तार करी सुनिश्चित कराने रचनात्मक ज्ञान रिप को वििकास रा। राष्ट्रीय तथा अंतराष्ट्रीय चुनौती स्वतंत्रता समालोचनात्मक सोचाई रश्लेषणात्मक शिव को विस करने इसको उत्तर घ

नेपाललाई विक्रम सम्म दुई हजार उनासी सन् दुई हजार बाइससम्ममा अल्पिकसित राष्ट्रको स्तरबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्न र विक्रम सम्म दुई हजार सतासी सन् दुई हजार तिससम्ममा मध्यमा आइरहेको मुलुकको स्तरमा रूपान्तरण गर्न आवश्यक जनशक्ति उत्पादन गर्नु राष्ट्रको सामाजिक आर्थिक रूपान्तरणका लागि आवश्यक स्वावलम्बी प्रतिस्पर्धी प्रवर्णात्मक र मूल्य उन्मुख नागरिक को विकास में योगदान पुर्या आधारभूत जीवन शिव के विश का अवसर प्राप्त सहजी करना सहजीकरण कर आर्थिक विवास में योगदान दी विद्यमान असमता घटना सब इस विद्यालय क्षेत्र विकास योजना अनुसार प्रारंभिक बाल शिक्षा तथा विकास पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य रहेको छ तिरानब्बे चौरानब्बे पन्चानब्बे छ्यानब्बे यसको सही उत्तर ख चौरानब्बे बिस विद्यालय सुधार योजनाको अवधारणा किन अगाडि ल्याइएको हो विद्यालयमा जाने रकम व्यवस्थित रूपमा खर्च गर्न योजना निर्माण सम्बन्धी ज्ञान सिप दिन विद्यालयका समस्या स्थानीय तहकै चासो र सहभागिताबाट समाधान गरी स्थानीय सक्रियता अभिवृद्धि गर्न विद्यालयमा आवश्यक पर्ने जन श्रमदान जुटाउन यसको सही उत्तर ग विद्यालयका समस्या स्थानीय तहकै चासो र सहभागिताबाट समाधान गरी स्थानीय सक्रियता अभिवृद्धि गर्न एक्काइस गाउँ शिक्षा योजनाको उद्देश्य तलको मध्ये कुन होइन योजना, योजना निर्माणमा स्थानीय निकाय र समुदायलाई संलग्न गराई परिचालन गर्ने विद्यालय र समुदाय बिच एकापसी अन्तर्क्रियात्मक विद्यालय र शिक्षकलाई सहयोग गर्ने सम्बन्धित उमेर समूहका बालबालिकाहरूलाई विद्यालय भर्ना गरी गुणात्मक शिक्षाको सुनिश्चित गर्ने योजना निर्माण सम्बन्धी ज्ञान सिप दिन यसको सही उत्तर घ योजना निर्माण सम्बन्धी ज्ञान सिप दिन बाइस स्थानीय पाठ्यक्रम प्रारूप दुई हजार एघहत्तर अनुरूप विद्यालय तहमा स्थानीय पाठ्यक्रम कार्यान्वयनको अवस्था कस्तो छ पूर्ण रूपमा लागु भएको आंशिक रूपमा लागू भएको लागू लगू न सब इस सही उत्तर ख आंशिक रूप में लाग तेईस विशिष्ट उद्देश्य निर्माण कर खास महत्व नदी को पक्ष हो विशिष्ट रक्रिय क्रियापद को प्रयोग मापनीय रवलोकनीय स्पष्ट र्यवहारिक उपलब्ध शैक्षिक सामग्री को प्रयोग इसको सही उत्तर उपलब्ध शैक्षिक सामग्री को प्रयोग चौबीस विद्यालय भिहर विद्या निर्देशित उपलब्धि प्राप्त कराने विद्यालय संपूर्ण पाठ्यक्रम लाठ्यक्रम भो कस को भनाई हो राष्ट्रीय शिक्षा पद्धति योजना दुई हजार अट्ठाइस टैलर इसको सही उत्तर इस ग हिल दतावा पच्चीस वर्तमान पाठ्यक्रम अनुसार प्राथमिक तह कक्षा एकदि पांच को पाठ्यभार कटी चौतीस उन्चालीस चालीस बत्तीस इसको सही उत्तर खालीस भिडियो कस्ट लगे मन पे में लाइक करना और हालसम इस चैनल सब्सक्राइब करें सब्सक्राइब कर रेव रेक बेलायकन दबा अल नोटिफिकेशन अन करो नया भिडियो आगे तब जानकारी कराने